न्यारा प्रोडक्शन प्रेजेन्ट्स याक्थुङ आइडल सिजन वानको सेमी फाइनल राउन्डमा हामी प्रवेश गरेका छौँ र यो सेमी फाइनल राउन्डमा 10 जना प्रतिस्पर्धीहरू सहभागी बन्नुहुनेछ र 10 जना कन्टेस्टेन्टहरू आइसक्नु भएको छ र म आजको सेमी फाइनल राउन्डको पहिलो प्रस्तुतिको निम्ति म स्टेजमा बोलाउन चाहन्छु. उहाँ हुनुहुन्छ वेस्ट सिक्किमबाट सुहाङ लिम्बू. सुहाङ लिम्बू लामदाग सेवारो सेवारो सन्चै हुनुहुन्छ? एकदमै. कति वर्ष पुग्नुभयो? मैले 19 को जोस जाँगर कस्तो छ? एकदमै धेरै छ. तपाईँले कतिवटा गीत गाएर यो सेमी फाइनल राउन्डमा आइपुग्नुभयो? मैले अडिसन राउन्डदेखि चाहिँ आजसम्म 3 गीत गाएर है 3 गीत गाइसक्नुभयो. 3 गीत गाउँदा यहाँसम्म आउनु भएको छ. हजुर. अब कस्तो लाग्छ तपाईँ यो राउन्डमा हुनुहुन्छ? म के अब टप 6 जान्छु फाइनलमा जान्छु या जान्न, कस्तो लाग्छ? कन्फिडेन्स कस्तो छ? फाइनलमा जान्छु भनेर आशा चाहिँ बोकेर आएको छु. गीत कुन छ आज? बेस्ट अफ लक. अगाडि बढ्नलाई यहाँलाई म शुभकामना दिन चाहन्छु. थ्याङ्क यू सो मच. केहरा से के हिम के बंगयो तारो इमि बानो कन कहता Bakandi chatu
सुहाङ लिम्बू गीत गाइसक्नु भयो गीत मलाई चाहिँ धेरै मन पर्यो तपाईँलाई कतिको मन भयो आफैले आफैलाई एकदम मन परेको छ आफ्नो प्रस्तुति आफैलाई मन परेको छ होइन त अब तपाईँको प्रस्तुति तपाईँलाई मन परेको छ अनि मलाई पनि मन परेको छ तर यो प्रस्तुतिलाई यो गीतलाई तपाईँ र मैले मात्र मन पराएर हुँदैन नि त है त्यसैले आदरणीय गुरुजीहरूबाट पनि मन पराइनुपर्छ म उहाँहरूलाई सोध्न चाहन्छु सुरुमा आदाङबा सावन सधैँभरि हरियाली कहिले पनि उजाड आउँदैन सावनको अर्थ त्यो पनि हो भर्खरै सेमी फाइनल राउन्डको पहिलो प्रस्तुति सुहाङ लिम्बूको थियो यहाँहरूले सुनिसक्नु भएको छ र आफूले पनि सुन्नुभएको छ म हजुरलाई सोध्न चाहन्छु आजको सुहाङ लिम्बूको प्रस्तुति हजुरलाई कस्तो लाग्यो सुहाङले जुन चाहिँ प्रस्तुति थियो यो एकदमै रोमान्टिक गीत हो रोमान्टिक तरिकाले नै गाउनु भयो एकदम राम्रो छ र अलिकति गीत गाउँदा चाहिँ होसपूर्वक जोस पनि हुनु पऱ्यो तर त्यसमा होस पिराउनुपर्छ तपाईँको उठानमै गीत झन्डै फ्ल्याटमा गइसकेको थियो तर पनि फेरि पक्रिनु भयो है अनि तपाईँ जहिले पनि म भन्छु जुन चाहिँ सस्टेन सेन्स रिङ ला हेप मो यो सस्टेन तपाईँको त्यो बिचमा चाहिँ ब्लास्ट आउँदैछ है त्यो त्यो कन्ट्रोलिङ अलिक भोइस कन्ट्रोलिङ गर्नुपर्छ है है त्यसलाई पनि याद गर्नु जहिले पनि आफ्नोपन लाउँदाखेरि अरू सर्जक मर्छ त्यो म जहिले पनि भन्छु है आफ्नोपन लाउँदाखेरि चाहिँ होस पिराउनु पऱ्यो त्यसमै चाहिँ तपाईँको नोट अलिकति बाहिर जान्छ है ओभरअल फाइन छ थ्याङ्क यू यरिकरिकी नोगेन प्रतिक्रियाको निम्ति सावन सरलाई र त्यसै गरी प्रतिक्रिया लिन चाहन्छु म आर्यल खामदागज्यू आजको प्रस्तुति कस्तो लाग्यो हजुरलाई अङ्गा पोरुङलाई सेखाइ नालिगेन थाङबेन सार इक लागे गप्प सुहाङ याक्थुङ थ्याङ्क यू सर सेखाइ नुरिक सङ्गे मेत्वा निसुङ थ्याङ्क यू सर खेन अति अति कुबे हुप्मा वये नुरी कङ्के हुप्तु खेन अति अति तोजी सम्लो रे इक्लो तोमा वये हे म नुरी केदो उराउँमा थ्याङ्क यू सर
अल्लाह अति अति के जब इकला ऊँ मगे पप्पा पोखे वाले अति के जब मेरे ने बाइक एंग लारे है कि संग नूब संग में तो बा नी देते एंड सुसंग होगा नुगंदा सर से से केला बा सुहंग में भी आदंग भी नुगंद आदंग बा लेपसंग अंगा यरी केरीक नुगंद तोन दुंग एकरी के मो निर्णायक मंडल का और का सदस्य सुनिता थेगिम जुला सोध्न चाहन्छु आजको सुहाङ लिम्बुको प्रस्तुति यहाँलाई कस्तो लाग्यो सर्वप्रथम त सेमी फाइनलसम्म आइपुग्नु भयो त्यसको लागि सुहाङलाई म धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु र आजको सेमी फाइनलको चाहिँ फर्स्ट पर्फर्मर हुनुभएको कारणले गर्दाखेरि एउटा माहौल बनाउनु पर्ने हुन्छ है फर्स्ट पर्फर्मरले चाहिँ त्यही भएर अलिकति धेरै तपाईँले चाहिँ धेरै जिम्मेवारी लिएर आउनु भएको जस्तो अलिकति मनमा थोरै चिन्ता छ है तपाईँलाई थोरै चिन्तित जस्तो देखिनुहुन्छ तर तपाईँले आज जुन पर्फर्मेन्स गर्नुभयो साह्रै राम्रो पर्फर्म गर्नुभयो साह्रै राम्रो गाउनुभयो तपाईँ साह्रै राम्रो सिङ्गर हुनुहुन्छ साह्रै राम्रो गाउनुहुन्छ तपाईँलाई चाहिँ म टप सिक्सको लागि चाहिँ म धेरै धेरै आशीर्वाद म सुहाङलाई दिन चाहन्छु थ्याङ्क यू म्याम धेरै धेरै धन्यवाद जज सुनिता थेगिमलाई र प्रस्तुतिको निम्ति म सुहाङ लिम्बुज्यूलाई पनि धन्यवाद दिन चाहन्छु आशा गर्नुहोला भर्खरै जज सुनिताबाट यहाँले टप सिक्समा जानको लागि शुभकामना व्यक्त गर्नुभएको छ र सोही अनुसार यहाँ जान सक्नुहुनेछ जस्तो लाग्छ मलाई पनि भाइ दुवै थाहा छैन भरे के हुन्छ यहाँले आफ्नो कृपया आफ्नो ठाउँमा गएर स्थानमा गएर बसिदिनुहोला म अनुरोध गर्न चाहन्छु सुहाङ लिम्बुको यो प्रस्तुतिपछि हामी यसलाई निरन्तरता दिन चाहन्छौँ याक्थुङ आइडल सिजन वान जुन नियारा प्रोडक्सनले आयोजना गरेको छ र यसको स्पोन्सरको रूपमा मनुषा टेक्सटाइल रहेको छ म यो कुरा जानकारी गराउन चाहन्छु लिम्बु गीत सङ्गीतलाई थोबोदिम अथवा अगाडि बढाउनको निम्ति माथि उकास्नको निम्ति यो आइडलले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यहाँहरूले विश्वभर हेरेर बस्नु नै तमाम आदरणीय महानुभावलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यो सिजन वान यस्तो कुरा हो जो हरेक कुरा अगाडि बढ्नको लागि पहिलो खुड्किला एकबाट सुरुवात हुन्छ र त्यसपछि बिस्तारै बिस्तारै खुड्किलाहरू बढ्दै गएपछि हामी सफलताको शिखर चुम्नेछौँ र आशा छ अर्को पटकको सिजनमा यहाँहरूको घर दैलोमा यहाँहरूको बस्तीमा यहाँहरूको टोलमा याक्थुङ आइजल सिजन टूको अडिसन पनि आउनेछ नमस्कार मेरो नाम सुहाङ सुब्बा रुक्समटा सिटिङ नेसाबाट र हजुरहरूको माया साथ र सपोर्टले गर्दा आज म याक्थुङ आइडल सिजन वानमा सेमी फाइनल राउन्डदेखि फाइनल राउन्डसम्म प्रवेश गरिसकेको छु है आशा गर्छु फेरि पनि हजुरहरूले यसरी नै मलाई माया साथ सपोर्ट दिएर फाइनल राउन्डको विजेता पनि बनाइदिनुहुन्छ भनेर धन्यवाद